विराटनगर दूरशिक्षा कार्यक्रममा टेलिभिजन सेट अगाडि बस्नुभएका कक्षा 8 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म शिक्षक उद्धवप्रसाद पोखरेल आजको कक्षामा हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले चिठी लेखनसँग सम्बन्धित कुराहरू गरेका थियौं। मैले विद्यार्थी भाइ बहिनीहरूलाई चिठी लेखनसँग सम्बन्धित चिठीको परिभाषा, चिठीका प्रकार, त्यसपछाडि हाम्रो पाठ्यपुस्तकमा भएको कार्यालयीय चिठी अन्तर्गत निवेदन कसरी लेख्ने भनेर निवेदनको ढाँचासहित विद्यार्थी भाइ बहिनीहरूलाई मैले सिकाएको थिएँ। पक्कै पनि तपाईहरुले त्यसै अनुसारले गरिसक्नु भएको छ होला। मैले अभ्यासको रूपमा एउटा प्रश्न पनि दिएको थिएँ, त्यसको उत्तर लेखिसक्नु भएको छ होला। अब आज म विद्यार्थी भाइ बहिनीहरूलाई व्याकरण खण्ड अन्तर्गत करण र अकरणको सन्दर्भमा प्रश्न पार्दैछु। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ। त्यहाँ हामीलाई अभ्यासको लागि करण र अकरण दिएको छ। हामीले व्याकरण खण्ड अन्तर्गत करण र अकरण पढ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यो करण र अकरणमा हामीले करण भनेको के हो, अकरण भनेको के हो र करण वाक्य कस्तो हुन्छ, अकरण वाक्य कस्तो हुन्छ र करण वाक्यलाई अकरणमा परिवर्तन कसरी गरिन्छ, त्यसमा कस्ता कस्ता नियमहरू हुन्छन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक टेलिभिजन हेर्दै आफ्नो पाठ्यपुस्तकमा पनि ध्यान दिनुहोला। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा पहिला अब करण र अकरणको बारेमा म जानकारी गराउँछु। यहाँ मैले शीर्षकमा करण र अकरण भनेर शीर्षक राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, पाठ्यपुस्तकमा अथवा अघिल्ला कक्षाहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले यससँग सम्बन्धित ज्ञान हासिल गरिसक्नु भएको छ। अर्थात् करण र अकरणको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई पूर्व ज्ञान छ। कक्षा 7 मा, कक्षा 6 मा पनि यस्ता खालका प्रश्नको उत्तर तपाईहरुले लेखिसक्नु भएको छ र अझै थप जानकारीको लागि आज हामी यहाँ अझै अभ्यास गर्नेछौँ। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई केही उदाहरण प्रस्तुत गरेको छु। तलका उदाहरणहरूलाई सशक्त रूपमा एकपल्ट हेरौँ त। गायकले गीत गाउलान् भन्ने वाक्य करण हो विद्यार्थी भाइ बहिनी हो। यसलाई गायकले गीत नगाउलान् भनेर अकरण बनाइएको छ। त्यस्तै तरिकाले बादल लाग्दा पानी पर्छ, बादल नलाग्दा पानी पर्दैन, आमा सधैँ बजार जानुहुन्थ्यो, आमा कहिल्यै बजार जानु हुँदैन थियो भनेर यहाँ 3टा करण वाक्य र 3टा अकरण वाक्य दिएको छ विद्यार्थी भाइ बहिनीहरू। करण वाक्यमा गाउलान्, पर्छ, जानुहुन्थ्यो जस्ता क्रियापदहरू प्रयोग भएको छ। गायक, बादल, आमा जस्ता कर्ताहरूको रूपमा कुराहरूलाई प्रयोगमा ल्याइएको छ। त्यस्तै तरिकाले अकरण वाक्यमा नगाउलान्, पर्दैन, जानु हुँदैन थियो जस्ता कुराहरू, क्रियापदहरू आएका छन्। अब तपाईहरुले सहजै अनुमान गर्न सक्नुहुन्छ होला। यहाँ निषेध बुझाउने नकारको प्रयोग गरिएको छ। कुनै वाक्यमा सुरुमा आएको छ, कुनै वाक्यमा बीचमा आएको छ, कुनै वाक्यमा अन्त्यमा आएको छ। तसर्थ के रहेछ त करण र अकरण, यसलाई हामी कसरी बुझ्न सक्छौं भन्ने सन्दर्भमा अझै हामीहरू अगाडि बढौं। माथिका वाक्य जोडीमा पहिलो वाक्यले हुन्छ वा हो भन्ने जनाएको छ भने दोस्रोले हुँदैन वा होइन भन्ने अर्थ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। पहिलो वाक्यमा हुन्छ अथवा हो सकारात्मक खालका क्रमका कुराहरू छन् भने दोस्रो वाक्यमा हुँदैन, होइन अथवा निषेध जस्ता कुराहरू गरिएको छ। ती कुराहरू हुन्छ अथवा हो भनेको करण हो भने हुँदैन अथवा होइन भन्ने चाहिँ अकरण हो भनेर हामीले बुझ्नु पर्यो। अथवा नलागेको रहेछ भने, निषेध बुझाउने नकारको प्रयोग गरेको रहेछ भने अकरण भनेर हामीले बुझ्नुपर्ने भयो। त्यस्तै गरी अब करण र अकरणमा हामी सरसत रूपमा हेरौँ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई करण र अकरणको म यहाँ परिभाषा बताउँदैछु। स्वीकारात्मक वा हो भन्ने अर्थ दिने क्रियालाई करण भनिन्छ। जसले हुन्छ अथवा हो भनेर स्वीकारात्मक रूपको अर्थ दिन्छ भने त्यो करण हुन्छ विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी यसले वाक्यको सकारात्मक भाव प्रकट गर्छ।
करणले जहिले पनि सकारात्मक भाव प्रकट गर्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी स्वीकारात्मक वा होइन भन्ने अर्थ दिने क्रियालाई अकरण भनिन्छ। जुन वाक्यले यो स्वीकारात्मकको ठिक्क विपरीतार्थक शब्द अस्वीकारात्मक भयो, तर करणमा विपरीतार्थक शब्दको कुरा चाहिँ हामीले अहिले नै गरिहाल्न चाहिँ मिल्दैन विद्यार्थी भाइ बहिनी हो, त्यो हामीले बुझ्नु पर्यो। मैले यहाँ परिभाषागत रूपमा त्यो कुराहरूलाई यहाँ राखेको छु। त्यसैले होइन अथवा हुँदैन भन्ने अर्थ दिनेलाई अकरण भनिन्छ। यसले नकारात्मक भाव प्रकट गर्छ अथवा सकारात्मक भाव प्रकट गर्ने करण हुन्छ भने नकारात्मक भाव प्रकट गर्ने अकरण हुन्छ भनेर बुझ्नु पर्यो। करणबाट अकरणमा परिवर्तन गरेर हामीले वाक्यान्तरण गर्छौँ। वाक्यान्तरण गर्ने अन्य कुराहरू पनि छन्, हामीले अरू तरिकाबाट पनि वाक्यान्तरण गरेका हुन्छौँ। यो करण र अकरणमा मात्रै वाक्यान्तरण हुने होइन विद्यार्थी भाइ बहिनीहरू, अरूमा पनि हामीले के गर्न सक्छौँ, वाक्यान्तरण गर्न सक्छौँ। वाक्यान्तरण भनेको एक किसिमको वाक्यलाई अर्कै किसिममा परिवर्तन गराउने कुरा चाहिँ वाक्यान्तरण हो। वाक्यमा करण र अकरणको सङ्केत क्रियाले दिन्छ तापनि कतिपय अवस्थामा क्रिया मात्र करण वा अकरण हुँदैनन्, अथवा क्रिया र अन्य कुराहरूसँग आउँदाखेरि यसले अकरणको अर्थ खुलाउन सक्दैन, तसर्थ क्रियासँग अन्य शब्दहरू पनि परिवर्तन गर्नुपर्छ। यस्तो अवस्थामा वाक्य नै करण र अकरण स्वतः सिद्ध बन्छ र करण क्रियाको सुरुमा, अन्त्यमा र बीचमा निषेध बुझाउने नथपेर अकरण बनाइन्छ। हामीले के बुझौँ भने वास्तवमा वाक्यमा करण र अकरणको सङ्केत क्रियापदले दिन्छ तापनि कतिपय अवस्थामा क्रियामा मात्र करण र अकरण हुँदा अर्थ खुल्दैन, तसर्थ क्रियासँग अन्य शब्दहरू पनि परिवर्तन गर्नुपर्ने रहेछ। यसरी परिवर्तन गर्दा अनि क्रियाको सुरुमा, क्रियाको बीचमा र क्रियाको अन्त्यमा पनि निषेध बुझाउने नकारको प्रयोग गरिँदो रहेछ र यसरी करणबाट अकरण बनाउन सकिँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने भयो विद्यार्थी भाइ बहिनी हो। त्यस पछाडि यसका हामी केही थप उदाहरणहरू यहाँ हेरौँ। उदाहरणमा जस्तै त खेल्न जा भन्ने वाक्य दिएको छ, यो करण वाक्य हो। त खेल्न नजा भनेर सुरुमा निषेध बुझाउने नकारको प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। त खेल्न जा क्रियापदमा त खेल्न नजा भनेर यहाँ सुरुमा निषेध बुझाउने नकारको प्रयोग गरिएको छ। त्यस्तै तरिकाले अर्को वाक्य ऊ बजार डुल्थ्यो, ऊ बजार डुल्दैन थियो, यसको बीचमा प्रयोग गरिएको छ। डुल्दैन थियो, डुल्थ्यो, डुल्दैन थियो भनेर बीचमा प्रयोग गरिएको छ। त्यस्तै तरिकाले श्याम क्रिकेट खेल्छ, श्याम क्रिकेट खेल्दैन भनेर अन्त्यमा प्रयोग गरिएको छ। अब हामीले सरस्वती के बुझ्न सक्नु पर्यो भने वास्तवमा सुरुमा पनि लाग्दो रहेछ निषेध बुझाउने नकार, बीचमा पनि लाग्दो रहेछ र अन्त्यमा पनि लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै तरिकाले तिमी हाँस, तिमी नहाँस भनेर सुरुमा प्रयोग गरियो, नहाँस। महेश फुटबल खेल्थ्यो, महेश फुटबल खेल्दैन थियो, बीचमा निषेध बुझाउने नकारको प्रयोग गरियो। राम घर जान्छ, राम घर जाँदैन, अन्त्यमा निषेध बुझाउने नकारको प्रयोग गरियो। त्यसैले हामीले के बुझ्नु पर्यो भने करणबाट अकरण बनाउँदा क्रियाको सुरुमा, क्रियाको बीचमा र क्रियाको अन्त्यमा निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यस अनुसारले विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा पनि अभ्यास गरिसक्नु भएको छ। यसले तपाईँहरूलाई अझै सहज गरिदिन्छ भन्ने आश राखेको छु। त्यस्तै यहाँ विद्यार्थी भाइ बहिनीहरूले करण वाक्यलाई अकरणमा परिवर्तन गर्दा के गर्न सकिन्छ भनेर यहाँ सामान्य नियमहरू राखिएको छ। क्रियाका सुरुमा, बीचमा र अन्त्यमा आवश्यकता अनुसार नथपिन्छ भनेर उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उदाहरण प्रस्तुत गर्दाखेरि क्रियाका सुरुमा, बीचमा र अन्त्यमा आवश्यकता अनुसार नथपिन्छ। अब सुरुमा कहाँ थपिँदो रहेछ, कुन कुनमा थपिँदो रहेछ, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, सङ्केतार्थक जस्ता वाक्यहरू छन्। यस्ता वाक्यहरूलाई पनि हामीले ख्याल गर्नु जरुरी छ। तसर्थ मैले एउटा एउटा गरेर विद्यार्थी भाइ बहिनीहरूलाई देखाउने प्रयास गरेको छु। यो चाहिँ करण वाक्यलाई अकरणमा परिवर्तन गर्दा के हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ भनेर बुझाउनलाई कोसिस गरेको। जस्तै क्रियाका सुरुमा, बीचमा र अन्त्यमा आवश्यकता अनुसार नथपिन्छ। जस्तै उदाहरणको लागि आज्ञार्थकमा, आज्ञार्थकको करणमा जा, आज्ञा गर्नु, आदेश दिनु, त्यस पछाडि पढ अनि भन्नुहोस्,
यसलाई नै अकरणमा नजा, नपढ, नभन्नुहोस् भनेर हामीले बनाउन सक्छौँ। जा क्रिया हो विद्यार्थी भाइ बहिनी हो। यसको सुरुमा हामीले के गर्न सक्छौँ? निषेध बुझाउने नकारको प्रयोग गर्न सक्छौँ। यसलाई सुरुमा प्रयोग गरिएको यो सुरुको हो विद्यार्थी भाइ बहिनी हो। जा, नजा, पढ, नपढ, भन्नुहोस्, नभन्नुहोस् भनेर सुरुमा हामीले निषेध बुझाउने नकारको प्रयोग गरियो। आज्ञार्थकमा सुरुमा निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै तरिकाले एउटा उदाहरण छ, बुबा कथा भन्नुहोस्, बुबा कथा नभन्नुहोस् भनेर यसरी एउटा बनाइएको छ। हामीले के बुझ्नु पर्यो भने आज्ञार्थक वाक्य रहेछ भने आज्ञार्थक वाक्यको सुरुमा निषेध बुझाउने नकारको प्रयोग गरेर हामीले करणबाट अकरण बनाउँदा रहेछौँ। जा, पढ, भन्नुहोस् जस्ता क्रियापदहरूमा नजा, नपढ, नभन्नुहोस् जस्ता कुराहरू राख्नुपर्छ। यो हामीले बुझ्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू यसलाई ख्याल गर्नुहोला। त्यस्तै तरिकाले तिमी मुना मदन पढ, तिमी मुना मदन नपढ भनेर मुना मदन पढ आदेश गरेको छ, आज्ञा गरेको छ। अनि मुना मदन नपढ भनेको छ, पढको अगाडि नआएको छ, नपढ भएको छ। विद्यार्थी भाइ बहिनी हामीले यसरी के गर्न सक्छौँ? सुरुमा निषेध बुझाउने नकारको प्रयोग गर्ने कुराहरूलाई हेऱ्यौँ। अब त्यस्तै तरिकाले इच्छार्थकको कुरा पनि छ। भाइ बहिनीहरूले कक्षा 7 मा इच्छार्थक वाक्य पढिसक्नु भएको छ। मैले योभन्दा अघिल्ला कक्षाहरूमा 8औं कक्षामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई यससँग सन्दर्भित कुराहरू छलफल गरिसकेको छु। यसमा करण र अकरणको कुरा गरेका छ। पढौँ, जाउँ, पढेस्, आउन् जस्ता क्रियापदहरूको अगाडि निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ अनि अकरण बन्द रहेछ भनेर बुझ्नु पर्यो। जस्तै नपढौँ अकरण भयो, नजाउँ अकरण भयो, नपढेस् अकरण भयो, नआउन् अकरण भयो। यसरी हामीले के गर्न सक्छौँ? इच्छार्थक वाक्य बुझाउने क्रियापदको अगाडि निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ, सुरुमा निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ भने हामीले बुझ्नु पर्यो। त्यस्तै तरिकाले उनीहरू घुम्न जाउन् भन्ने वाक्यलाई यो करण वाक्य हो। अब यसको अकरण के हुन्छ त भन्दा उनीहरू घुम्न नजाउँ। भाइ बहिनीहरूले यस्ता अरू पनि वाक्यहरू धेरै हेर्न सक्नुहुन्छ, आफ्नो पाठ्यपुस्तकमा दिएको छ, त्यो संसारले गर्न सक्नुहुन्छ। त्यो कुरालाई पनि यहाँ प्रस्तुत गरिएको छ। त्यस पछाडि सम्भावनार्थक, सम्भावनार्थकमा विद्यार्थी भाइ बहिनीहरूले सम्भावनार्थक वाक्य बनाउनु भएको छ। त्यो सङ्केतको आधारमा सम्भावनार्थक बनाउने अभ्यास पनि गरिसक्नु भएको छ। अब यहाँ करण र अकरण पनि हुने रहेछ। यहाँ सम्भावनार्थकको पनि सुरुमा निषेध बुझाउने नकारको प्रयोग गरेर अकरण बनाइने रहेछ। त्यस्ता क्रियापदहरूमा सुन्लास, सुन्लान्, भनौली, देखलान्, आउनु होला जस्ता करण जनाउने क्रियापदहरू हुन्। यिनीहरूकै अगाडि हामीले न सुन्लासलाई नसुन्लास, भनौलीलाई नभनौली, देखलासलाई नदेखलास र नजानु होला जानु होलालाई अथवा आउनु होलालाई नआउनु होला, जानु होलालाई नजानु होला जस्ता खालका क्रमका कुराहरू हामीले बनाउन सक्छौँ। अन्तिममा ला आयो, लास आयो, लान आयो, ली आयो जस्ता कुराहरू आयो भने सम्भावनार्थक हुँदो रहेछ। यस्ता बुझाउने क्रियापदको अगाडि पनि निषेध बुझाउने अथवा सुरुमा निषेध बुझाउने नकारको प्रयोग हुँदो रहेछ भनेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। अब हामीले के बुझ्नु पर्यो भने सम्भावनार्थक, इच्छार्थक र आज्ञार्थक वाक्यको क्रियाको सुरुमा निषेध बुझाउने नकारको प्रयोग गरेर करण वाक्यलाई अकरणमा परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले यो स्लाइडबाट बुझ्यौँ। जस्तै प्रमेश विद्यालय जाला, यो वाक्यमा अकरण बनाउनु पर्यो भने प्रमेश विद्यालय नजाला भनेर यसरी हामीले बनाउँछौँ। तसर्थ यहाँ जाला, जाला भन्ने क्रियाको अगाडि नजाला भनेर हामीले निषेध बुझाउने नकारको प्रयोग गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस पछाडि अब हामीले असमापक क्रियापद, समापक र असमापकको कुरा आउँछ। यसमा पनि करण र अकरणको कुरा हुन्छ। असमापकमा पनि के हुन्छ भने निषेध बुझाउने नकार सुरुमा प्रयोग हुन्छ अथवा अगाडि नै प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्ता केही कुरा उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेको छु। पढी, पढीको अकरण नपढी, दिएर नदिएर, अथवा खान नखान, खानु नखानु, पिउँदा नपिउँदा, बसुन्जेल नबसुन्जेल, भन्दै नभन्दै जस्ता कुराहरू हामीले असमापक क्रियापदको रूपमा पनि
करण र अकरण जनाउनको लागि सुरुमा अथवा अगाडि निषेध बुझाउने नकारको प्रयोग गरेर करणलाई अकरणमा बनाउन सक्छौँ भन्ने कुरा यहाँ प्रश्न गरिएको छ, देखाएको छ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। यो हाम्रो लागि नियम पाठ्यपुस्तकमा पनि छ, विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। अब आयो बीचमा अकरणबाजी नथपिने क्रियाहरू के हुन् त? हामीले त सुरुको त कुरा गऱ्यौँ। अब बीचमा केमा हुन्छ त भन्दा अज्ञात र अभ्यस्त भूतको बीचमा नथपेर बनाइन्छ। जस्तै अज्ञात भूतकालको कुरा भयो, अभ्यस्त भूतकालको कुरा भयो। यसमा चाहिँ के हुन्छ त भन्दा बीचमा निषेध बुझाउने नकारको प्रयोग गरिन्छ। यहाँ अज्ञातको करण र अकरणको कुरा छ। लेख्नेछन्, निदाएछु, गएछन्, खाएछन्। यहाँ धातुको पछाडि सोझै इ छ, इ छन्, ए छौ, ए छन् जस्ता प्रत्ययहरू आयो भने अज्ञात हुन्छ। मैले अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई पढाइसकेको छु। त्यसैको आधारमा हेर्नुहोस् त, लेखेछन्, लेखे न छन्, बीचमा निषेध बुझाउने नकारको प्रयोग भयो। निदाएछु, निदाए नछु अथवा निदाइनेछु। गाएछन्, गाएनछन्, खाएछन्, खाएनछन् भनेर यसरी बनाउन सकिन्छ। तसर्थ अज्ञातमा पनि के हुँदो रहेछ? क्रियाको बीचमा निषेध बुझाउने नकारको प्रयोग गर्नु पर्दो रहेछ। ऊ परीक्षामा उत्तीर्ण भएछ, ऊ परीक्षामा उत्तीर्ण भएनछ। ऊ परीक्षामा उत्तीर्ण भएछ करण वाक्य हो, ऊ परीक्षामा उत्तीर्ण भएनछ अकरण वाक्य हो। यहाँ भएछ भन्ने क्रियामा बीचमा निषेध बुझाउने नकारको प्रयोग भएको छ। भए न छ भनेर यसरी विद्यार्थी भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। अब त्यस्तै तरिकाले अभ्यस्तमा हेरौँ। अभ्यस्तमा करणमा दिन्थिस्, पढ्थ्यो, जानुहुन्थ्यो जस्ता क्रियापदहरू राखेको छ। यी यस्ता क्रियापदहरू हुन्छन् भने अकरणमा के हुन्थ्यो त भन्दा दिन्न थिइस्, पढ्दैनथ्यो, जानुहुन्नथ्यो जस्ता कुराहरू हुन्छ। अब हामीले यसलाई सरस्वती रूपमा दिन्थिस् अथवा पढ्थ्यो, जानुहुन्थ्यो जस्ता यी क्रियापदहरू आयो भने यसको बीचमा निषेध बुझाउने नकारको प्रयोग गरेर करणबाट अकरणमा परिवर्तन गर्न सकिन्छ। अब हेर्नुहोस् है त, दिन्थिसलाई दिन्न थिइस्, पढ्थ्यो, पढ्दैनथ्यो, जानुहुन्थ्यो, जानुहुन्नथ्यो अथवा जानु हुँदैन थियो भनेर यसरी बनाउन सकिन्छ। यसको उदाहरणको रूपमा अलिक उहाँ रक्सी पिउनुहुन्थ्यो, उहाँ रक्सी पिउनुहुन्नथ्यो। उहाँ चिया खानुहुन्थ्यो, उहाँ चिया खानुहुन्नथ्यो। उहाँ घर जानुहुन्थ्यो, उहाँ घर जानुहुन्नथ्यो जस्ता उदाहरणहरू हामीले प्रस्तुत गर्न सक्छौँ। यसरी अज्ञात र अभ्यस्तको कुरालाई पनि हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ। त्यस पछाडि त्यस्तै अन्य केही क्रियाहरूको बीचमा पनि नआउँछ। जस्तै पढ्छन्, पढ्दैनन्, बोल्छन्, बोल्दैनन्, हाँस्छन्, हाँस्दैनन्, खेल्छन्, खेल्दैनन् जस्ता कुराहरू राखेर पनि बीचमा निषेध बुझाउने नकारको प्रयोग गरेर अकरण बनाउन सक्छौँ। यो अज्ञात र अभ्यस्तदेखि बाहेक अन्य त्यस्ता क्रियापदहरू पनि हुन सक्छन्। तिनीहरूको बीचमा के हुन सक्छ? निषेध बुझाउने नलाग्न सक्छ। यस्तामा पढ्छन्, बोल्छन्, हाँस्छन्, खेल्छन् जस्ता क्रियापदको बीचमा निषेध बुझाउने नकारको प्रयोग गरेर हामीले के गर्न सक्छौँ? अकरण बनाउन सक्छौँ। त्यो हामीले बुझ्नुपर्छ। त्यस पछाडि अब अन्त्यमा नथपिने क्रियाहरू के हुन्? अघि हामीले बीचको कुरा गऱ्यौँ। सामान्य, अपूर्ण र पूर्ण पक्षका सबै कालका क्रियाको अन्त्यमा नथपेर अकरण बनाइन्छ। सामान्य पनि कालका सबै काल भए, वर्तमानभित्र पनि परे, भूतमा पनि परे, भविष्यका पनि कुराहरू आए। त्यसै गरेर अपूर्णको पनि अनि पूर्णको पनि सबै कालका पक्षहरूमा क्रियाका अन्त्यमा निषेध बुझाउने नथपेर हामीले के गर्न सक्छौँ? अकरण बनाउन सक्छौँ। यसमा सामान्यको मैले करण र अकरणको रूप एउटा छोटकरीमा बताइदिएको छु विद्यार्थी भाइ बहिनीहरूले। अन्य धेरै कुराहरू यसभित्र आउन सक्छन्। आए, पढ्नेछन्, दिन्छ, खेल्छन् जस्ता सामान्य क्रियापदहरू करणमा मैले प्रयोग गरेको छु भने अकरणमा आएन, पढ्ने छैन, दिने छैन, खेल्दैनन् जस्ता कुराहरूलाई प्रयोग गरेर अन्त्यमा निषेध बुझाउने नकारको प्रयोग गरिएको छ। यो सामान्यको कुरा भयो भनेको सबै कालका पक्षमा सामान्य पक्षमा चाहिँ निषेध बुझाउने नकारको प्रयोग अन्त्यमा हुँदो रहेछ र अकरण बन्द रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यस पछाडि
म घर जान्छुको म घर जान्न भनेर बनाइदिएको छ। जान्छु, जान्न, यसरी यो कुरालाई हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ। त्यस्तै अपूर्णमा अपूर्णको करण र अकरण, पढ्दैछ, खाँदै हुनेछ, पढ्दै छैन, खाँदै हुने छैन जस्ता यस्ता कुराहरू हामीले राख्न सक्छौँ। यसरी अपूर्णमा पनि यो कुराहरू हामीले हेर्न सक्छौँ। ऊ कविता पढ्दैछ, ऊ कविता पढ्दै छैन भनेर हामीले करणलाई अकरण बनाउँछौँ। त्यस पछाडि हामीले अन्त्यमा नथपिने अन्य क्रियाहरू पनि छन्। जस्तो पूर्णकालका सबै कालीन क्रियापदका अन्त्यमा नथपेर अकरण बनाइन्छ। यो पूर्ण पक्ष भयो। करण र अकरण, गएको थियो, दिएका थिए, एको एकाएकी लागेको के हुन सक्छ त भन्दा करण हुन सक्छ। पूर्ण हो। धातुमा एको एकाएकी लागेर बन्यो भने पूर्ण पक्ष हुन्छ, भाइ बहिनीहरूलाई थाहा छ। त्यसैले गएको थियो, दिएका थिए, गएको थिएन, दिएका थिएनन् भनेर हामीले यसरी बनाउन सक्छौँ। त्यस पछाडि हामीले अब हेरौँ त सम्भावनार्थक क्रियामा अकरण बुझाउँदा धातुमा ओइ, ओइनौ, ओइनस् अथवा आइनौ आदि थप्ने प्रचलन पनि रहेको छ। कहिले कहिले शिक्षकहरूले प्रश्न बनाउँदा यसरी पनि बनाएको हामीले भेटेका छौँ। त्यसैले पर्ला, परोइन, गर्ला, गरोइन, अनि पढ्लान्, पढोइनन्, जालास, जायुनस् जस्ता कुराहरू यिनीहरू राखेको हुन्छ। त्यस्तै तरिकाले नथपेर पनि सम्भावनार्थक क्रियाको सुरुमा नथपेर पनि बनाउन सकिन्छ। पर्ला, नपर्ला, गर्लान्, नगर्लान् जस्ता कुराहरू पनि आउन सक्छ। त्यसैले हामीले यो करण र अकरणमा युगलको कुराहरूलाई पनि ल्याउन सकिन्छ। दुई ठाउँमा नथप्न सकिन्छ। क्रियामा दुईचोटि नथपेर पनि हामीले अकरण बनाउनु पर्ने कुराहरू आउँछ। हाम्रो अभ्यासमा त्यस्ता कुराहरू दिएको छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई स्लाइड मार्फत त्यो सबै कुराहरू गर्न सकिनँ। एकभन्दा बढी क्रियापदहरू प्रयोग भएको वाक्यमा को कुराहरूलाई पनि यहाँ राख्न सकिन्छ। जहाँ फुल फुल्छ त्यहाँ भमरा डुल्छ भन्नेको करण वाक्य हो। जहाँ फुल फुल्दैन त्यहाँ भमरा डुल्दैन भनेर अकरण बनाउन सकिन्छ। त्यस्तै तरिकाले एकभन्दा बढी असमापक वा समापक क्रिया भएको वाक्यमा पनि त्यो कुराहरू आउन सक्छ। तिमी आउँदा ऊ पनि आउँछ, तिमी नआउँदा ऊ पनि आउँदैन भनेर अकरण बनाउन सकिन्छ। अन्य उदाहरणहरू पनि यहाँ प्रस्तुत गरिएको छ। सङ्केतार्थक र समापक क्रिया आएको खण्डमा पनि ती कुराहरू आउँछ। तिमी त्यहाँ गए जाऊ भन्ने करण वाक्यलाई तिमी त्यहाँ नगए नजाऊ भनेर अकरण बनाउन सकिन्छ। अरू उदाहरणहरू पनि यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै तरिकाले अल्पविरामले जोड दिएका संयुक्त वाक्यमा नथपेर पनि गर्न सकिन्छ। जस्तै राम जान्छ, सीता आउँछे, न राम जान्छ, न सीता आउँछे भनेर बनाउन सकिन्छ। र कृदन्त नाम वा कृदन्त विशेषण आएको वाक्यमा पनि हुन्छ। जिस्क्याउनु उसको स्वभाव हो, नजिस्क्याउनु उसको स्वभाव होइन भनेर अकरण बनाउन सकिन्छ। अन्य उदाहरणहरू पनि दिएको छ। अब यहाँ करण वाक्यहरू दिएको छ। यी करण वाक्यहरूको उदाहरण उनीहरू जान्छन् भने जाउन्, कुशल सधैँ चकचक गर्छ भन्ने वाक्यलाई कसरी यो करणलाई अकरणमा कसरी परिवर्तन गरिएको छ भने हामीले त्यो कुरालाई यहाँ मैले अलिकति अगाडि बढाएँ। यो वाक्यलाई चाहिँ हामीले करण वाक्य हो, यसलाई अकरणमा परिवर्तन गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। यो करण वाक्य हो। उनी जान्छन् भने नजाउन्, होइन, कुशल सधैँ चकचक गर्छ, कुशल कहिल्यै चकचक गर्दैन भनेर यसरी बनाउन सकिन्छ। यो तपाईँहरूले अभ्यास गर्नुहोला। त्यस पछाडि अब म कक्षाको अन्तिममा आइसकेको छु। तलका वाक्यलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गर्नुहोस् भनेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्यको लागि यहाँ केही प्रश्नहरू दिएको छु। पानी धेरै पर्यो, फुलबा जे पनि भन्छे, च्याङ्बा जता पनि जान्छ, ऊ मलाई धेरै माया गर्छ, भोलि पानी पर्ला जस्ता यहाँ मैले के गरेको छु भन्दा दिएको छु। र यस पछाडि यो तपाईँहरूले पक्कै अवश्य पनि गरेर ल्याउनु हुनेछ भन्ने आशा राख्दै म अब कक्षाको बिट मार्ने पक्षमा आइसकेको छु विद्यार्थी भाइ बहिनीहरू। र आजको कक्षा मेरो लगभग निर्धारित समय सकि नै सकेको छ। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते सहित हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।